नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, आज हामी तपाईहरूलाई भविष्यका दुई सांसद वा मन्त्रीसँग अहिले नै साक्षात्कार गराउँदैछौँ। यी दुई युवक अहिले राजनीति, अध्ययन, व्यापार, व्यवसायमा त छैनन्, तर यिनीहरू भविष्यका सांसद अवश्य हुनेछन्। तस्बिरमा देखिएका यी दुई युवकलाई हेर्नुहोस्। मङ्सिर 14मा गोदावरी 5 महाकाल स्थित बालकुमारी मन्दिरको मूर्ति चोर्ने दुई चोरहरूको तस्बिर हो यो। मूर्ति चोरहरूलाई सांसद र मन्त्री बन्ने भविष्यवाणी गर्ने हामी कुनै ज्योतिषी त होइनौँ, तर नेपालको राजनीति यही गतिमा अघि बढिरह्यो भने यिनीहरू एक दिन सांसद मन्त्री अवश्य बन्नेछन्। उदाहरणसहित प्रस्तुत गर्दैछौँ। अर्को यो तस्बिर पनि हेर्नुहोस्। तस्बिरमा देखिएका यी व्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सफा चरित्रले योग्य ठहर्याएका छिरिङ डुमडुम लामा भोटे अर्थात् कार्चेन लामाको हो। 1200 वर्ष पुरानो मूर्ति चोरेको अभियोग ठहर भएर 2 वर्ष जेल सजाय भोगेका कार्चेन लामा अहिले प्रचण्डको आशीर्वादले कर्णाली प्रदेशको मन्त्री बनेका छन्। चोरहरूप्रति प्रचण्डको माया र सद्भावले यिनी हुम्लाबाट प्रतिनिधि सभामा सदस्यमा निर्वाचित समेत भएका छन्। चोरलाई मन्त्री र सांसद बनाउने अद्भुत क्षमता भएका तपाईँ श्री पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक बधाई। प्रचण्ड जस्ता तेजस्वी नेता नेपालमा नहुँदा हुन् त चोर डाकाहरूको कल्याण कसरी हुन्थ्यो होला। हुन त 10 वर्षसम्म जनयुद्ध गरेर 17,000लाई शहीद बनाएको उद्देश्य पनि त अध्यक्ष कमरेड प्रचण्डले पुरा गर्नु छ। यो राष्ट्रिय अभिवारा पुरा गर्न पनि प्रचण्डले चोरलाई पहिले प्रदेश मन्त्री बनाए, अहिले प्रतिनिधि सभाको सांसद बनाए। एउटा चोरलाई नेपालको प्रधानमन्त्री बन्ने स्थानमा ल्याएर प्रचण्डले राखिदिए। सायद यही भएर नेपालमा धेरै बुद्धि भएकाहरूले प्रचण्डलाई गतिशील नेता भन्ने गरेका होलान्। गोदावरीको बालकुमारी मन्दिरका 25वटा मूर्ति चोर्ने दुई भाइहरूले अब खासै चिन्ता गर्नु परेन। तिमीहरूका दाई प्रचण्ड दाई हुनुहुन्छ। दाई पावरमा रहेसम्म तिमीहरूलाई के को चिन्ता? अहिले तिमीहरू पक्राउ परिसकेको हामीले सुनेका छैनौँ। पक्राउ परि नै हाल्यौ भने पनि निर्धक्क भएर भन्नु, मूर्ति चोरका पालनहार प्रचण्ड हुँदासम्म हामीलाई केही चिन्ता छैन। क्रान्तिको बलमा देशमा आमूल परिवर्तन गर्न हतियार उठाएका अहिले पनि माओवादी कार्यकर्ता हुनुमा गर्व गर्नेहरूलाई कार्चेनको कुरा प्रचण्डसँग जोडेर उठाउँदा रिस उठ्न सक्ला। कार्चेनलाई प्रचण्डले सांसद बनाएको हो र? हुम्लाका जनताले भोट दिएर पो उनी सांसद भएका हुन्। कर्णालीका मुख्यमन्त्रीले मन्त्रीमा नियुक्त गरेर पनि उनी मन्त्री भएका हुन् भन्ने तर्क मनमा उब्जेला। कर्णालीमा उनी कसरी मन्त्री भए भन्ने कुरा त्यहीका माओवादी नेता ठम्बर विष्टसँग हामीले प्रत्यक्ष टेलिफोन संवाद गरेको सामग्री हामीसँग सुरक्षित छ। अनि नेपालमा चुनाव कसरी जितिन्छ त्यो पनि कसैले कसैलाई सिकाइरहनु परेन। खैर, जे होस्, बालकुमारी मन्दिरको मूर्ति चोर्ने भाइहरूले डराउनु परेन। तिमीहरूको दाई प्रचण्ड 2-2.5 वर्षपछि प्रधानमन्त्री हुने लाइनमै हुनुहुन्छ। कार्चेनलाई माया गर्ने दाईको मनमा तिमीहरूप्रति किन घृणा जाग्थ्यो होला र? हामीले अहिलेसम्म राखेका विषयमा केही व्यङ्ग्य, घोचपेच मिश्रित सूचना थिए दर्शकबिन। चोर, डाका, भ्रष्टाचारी, यौन दुराचारी, शोषकी, अरूलाई बर्बाद पारेर आफू आबाद भएका र समाजलाई रुवाउनेहरूको जमघट हुने थलो संसद हुन थाल्यो। यता अदालतमा मुद्दा खेपिरहेका छन्, उता सांसद भएर निर्वाचित भइरहेका छन्। बैमानहरूलाई छानी छानी माया गर्ने नेपालका राजनीतिक दलहरूलाई बानी नै लागिसक्यो। समानुपातिकबाट नेताका श्रीमतीहरू, पैसा हुने धनाढ्यहरू, ढुङ्गा गिट्टीदेखि चेली बेटी नै किन नहोस्, यस्ता सबै बेचेर पैसाको झोला बुझाउन सक्नेहरू पनि सांसद हुन सक्ने स्थिति बसालिएको छ। सांसद हुन चरित्र सफा भइरहनु पर्दैन। अझै माओवादीबाट हुन त जति धेरै चरित्रमा दाग, उति धेरै सक्षमताको प्रमाणपत्र मानिन थालेको छ। दुनियाँभरका देशमा जनतालाई रोजगार दिँदा त्यो देशका शासकले गर्व गर्छन्। जनतालाई स्वास्थ्य शिक्षाको राम्रो प्रबन्ध गर्न दलहरूबीच प्रतिस्पर्धा हुन्छ। छिमेकी चीनमै त्यहाँका कम्युनिस्ट शासकहरूले निर्यातको ग्राफ देखाएर गरिबी उन्मूलन भएको आँकडा देखाएर खुसी साट्छन्। उन्नति प्रगतिका कुरालाई गर्व गर्न लायकका विषय भनेर दस्तावेजका रूपमा राख्छन्। अनि हाम्रो देशमा कुन दलले कति जनताको हत्या गर्यो, कसले कति सार्वजनिक सम्पत्ति ध्वस्त गर्यो, कसले विदेशी इसारामा देशमा अस्थिरता मच्चायो, त्यसका आधारमा क्रान्तिकारिताको हिसाब निकालिन्छ। मान्छे मार्ने, ध्वंस गर्ने, जेल बसेको जस्ता कुरालाई जबसम्म गर्व गर्न लायक विषयका गणना गरिरहन्छ, सम्झिनुहोस् त्यो बेलासम्म कुनै पनि देशको कल्याण सम्भव छैन।
त्यो देशका जनताले सुख पाउने ग्यारेन्टी नै छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र आजको कार्यक्रममा नेपालको राजनीतिमा नयाँ पुस्ताको नेतृत्वको चाहना प्रकट भइरहेका बेला फेरि पनि 3 नेता देउबा, ओली र प्रचण्डको मुठ्ठीमा देशको राजनीति परेको छ र आगामी 5 वर्ष पनि यिनै नेताहरूले जनतामाथि शासन गर्दैछन्। यसबीचमा प्रधानमन्त्री को बन्ने भन्ने दौड नयाँ पुस्ताको पनि सुरु भएको छ। एक विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यस्तै कैलालीको लम्की चुहा नगरपालिकाको मोटरसाइकल खरिद प्रकरण बारेको फलोअप रिपोर्ट पनि थप तथ्यसहित आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यस्तै बहुविवाह आरोपित भोजपुरका एक पूर्व गाउँपालिकाका अध्यक्ष बारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र एक नागरिकलाई प्रहरीले बिना कारण 25 दिनसम्म थुनामा राखेर दुःख दिएको विषय पनि आजको कार्यक्रममा समावेश गर्ने प्रयास गर्दैछौँ। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीसँग सम्पर्क गर्ने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नागरिक उन्मुक्ति पार्टीले केही सिट जितेपछि रेशम चौधरी भेट्न नेताहरूको लर्को दिल्ली बजार कारागारमा लाग्न थालेको छ। रेशमप्रतिको चिन्ताका कारण नेताहरू जेल धाउन थालेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 34.62% तालीमा र 65.38% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् रेशमप्रतिको चिन्ताका कारण नेताहरू जेल धाउन थालेका हुन् भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 8.3 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्छ। विदेशी मुद्रा सञ्चित बढाउन राष्ट्र बैंकले लगाइरहेको आयात प्रतिबन्ध मङ्सिर मसान्तपछि पनि कायम रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब ढिलो नगरिकन आजको पहिलो विषय, फेरि पनि 3 नेताको आलोपालोको चक्रमा नेपाली राजनीति पर्दैछ। शेरबहादुर देउबा, पुष्पकमल दाहाल, केपी शर्मा ओली नै आलोपालो मिलाएर प्रधानमन्त्री हुने र जनताको भाग्यमा निराशा मात्रै पर्ने हो कि भन्ने चिन्ता गरिन थालेको छ। काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा लगायत केही युवाले भनिरहेका छन्, अब हामी हाँक्छौँ सरकार। यसो भनिरहँदा अघिल्लो पुस्ताका शेरबहादुर देउबा र उनको समूहले नयाँलाई सत्ताको बागडोर दिने सम्भावना लगभग शून्य छ। राप्रपामा जबरजस्त रूपमा कमल थापाबाट राजेन्द्र लिङदेनले नेतृत्व खोसे, तर लिङदेनको जति हिम्मत गर्ने युवा पुस्ता माओवादी र एमालेमा भेटिएनन्। भन्नका लागि त कम्युनिस्टहरूले आफूलाई पूर्व पञ्चहरूभन्दा बढी क्रान्तिकारी ठान्छन्, तर युवा भनिएका र आफूलाई बढी क्रान्तिकारी ठान्नेहरूले पुराना पुस्तालाई आराम दिन्छौँ भन्न सकिरहेका छैनन्। नयाँ सरकार बनाउने प्रयास सुरु हुन लागेको यो घडीमा काङ्ग्रेस, एमाले र माओवादीमा युवा पुस्ताको ल्याकत कति छ त? हेरौँ यो विशेष रिपोर्ट। नेपालको राजनीतिमा पटक पटक अवसर पाएर पनि जनताको पक्षमा कुनै योगदान दिन नसकेको भन्दै निर्वाचन अघि विभिन्न समूहले नो नट अगेन अभियान नै सञ्चालन गरे। तर चुनावमा जसका लागि नो नट अगेन अभियान चलाइएको थियो तिनैलाई जनताले निर्वाचित गरिदिए। जनताले फेरि पनि सांसदका रूपमा पुराना नेताहरूलाई नै चुने पनि सरकारको नेतृत्व पुरानोबाट नहोस्, युवा पुस्ताको काँधमा देशको जिम्मेवारी सुम्पियोस् भन्ने आवाज उठ्न थालेको छ। निर्वाचन परिणामले देशको सबैभन्दा ठूलो दलमा नेपाली कांग्रेसलाई उभ्याइदिएको छ। कांग्रेसमा पुराना पुस्तालाई विश्राम दिँदै नयाँ पुस्ताका गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका नेताहरू सरकारको नेतृत्व लिने प्रयासमा छन्। रापरपामा समेत पुरानो पुस्ताका कमल थापा विस्थापित भएर राजेन्द्र लिङदेन स्थापित भएपछि मुर्झाएको रापरपाले यसपटकको निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको छ। तर रापरपामा जति पनि रूपान्तरण
नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा देखिएन। कङ्ग्रेसमा चाहिँ एमाले र माओवादीमा नयाँ पुस्ताका कुनै हिम्मतिला युवा देखा परेका छैनन् जसले भन्न सकुन् अब हाम्रो पालो। विश्व परिवेश जहाँ पुगे पनि नेपालमा पुरानी ढर्राको राजनीति अव्यस्त रहेको राजनैतिक दलहरूलाई समेत सोच्न बाध्य बनाउने लहर दबाव र अभियानले गति लिँदैछ। शनिबार माइतीघर मण्डलमा नयाँ पुस्ताका लागि प्रदर्शन नै भएको छ। प्रदर्शनमा 3 जना मात्रै उपस्थित थिए। उनीहरू धेरै बेरसम्म छातीमा प्लेकार्ड टाँसेर उभिए। उनीहरूले छातीमा टाँसेको प्लेकार्डमा लेखिएको थियो, निर्वाचनको निचोड, शीर्ष नेता बाटो छोड, जतिसुकै होस् झुत्रे झाम्रे लाइन्न, मोमो पिज्जा जेसुकै होस् सडेको चाहिँ खाइन्न। र अति गर्यो जनता, छैन कुनै शङ्का, यस्तै गरे चाँडै नै पुर्याइदिन्छन् श्रीलङ्का। कोभिड महामारीमा आम मानिसबीच परिचय स्थापित गरेका संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले यो प्रदर्शनको नेतृत्व गरेका थिए। अहिले सरकारको नेतृत्व गगन थापाले प्रधानमन्त्री पाउनुपर्छ भन्दै दबावका लागि सामाजिक सञ्जालमा सुवेदी सक्रिय छन्। स्वतन्त्र नागरिकका रूपमा आफू सडकमा आएको भन्दै उनले गगन थापा एकजना व्यक्तिको पक्षमा भन्दा पनि नयाँ नेतृत्व र परिवर्तन तथा स्थायित्वको पक्षमा आफू उभिएको बताएका छन्। हामी जनता चाहिँ फेरि 5 वर्षसम्म मुरमुरिएर एकदम दिक्क मानेर बसिरहनु पर्ने त्यो अवस्था आउँछ कि जस्तो देखेर सबैजना अहिलेदेखि आफ्नो आफ्नो समूहमा चाहिँ आवाज उठाउन थाल्यौँ, सडकबाट खबरदारी गर्न थाल्यौँ भने यो माथिका नेताहरूलाई अलिकति चेत्छन् कि अलिकति यो पार्टीभित्र यो आफ्नो आफ्नो संसदीय दलभित्र र सरकारमा प्रदेशमा केन्द्रमा चाहिँ नयाँ मान्छे आउने वातावरण बन्छ कि भनेर यो हामी बेला बताउँ। डाक्टर सुवेदीले सामाजिक सञ्जालबाटै शनिबार माइती घरमा भेटौँ भन्ने सन्देश पोस्ट गरेका थिए। उनलाई साथ दिन अरू 2 जना उभिएका थिए। हामीले पटक पटक नेता भएनन्, व्यवस्था भएन भनेर व्यवस्था फेरिरह्यौँ, तर अहिले चाहिँ व्यवस्था हामीले एउटा विश्वकै उत्कृष्ट व्यवस्था चाहिँ हामीले पालन गरिरहेका छौँ। र त्यो व्यवस्था अन्तर्गत पनि फेरि त्यही नेताहरू पुरानो नेता दोहोरिरहने हो भने देशले यत्रो ठुलो लगानी गरेर निर्वाचन गरेको के अर्थ? पटक पटक टेस्टेडलाई भन्दा पनि नयाँलाई अवसर दिनुपर्ने आम जनताको पनि माग छ। यद्यपि माइतीघर चोकमा चाहिँ यस्तो प्रदर्शन गर्ने 3 जना मात्रै उपस्थित थिए। नेपालको राजनीति फेरि पनि 3 नेताको मुठ्ठीमा। पछिल्लो 14 वर्षदेखि नेपालको राजनीति 3 पार्टीका 3 नेताको चाहनामै अल्झिन पुगेको छ। कङ्ग्रेसका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउबाको वरिपरि राजनीति घुम्यो। नेकपा माओवादी केन्द्रबाट लगभग पुष्पकमल दाहाल प्रचण्ड नै सधैँ केन्द्रमा रहे। देशको आवश्यकता भन्दा माओवादी पार्टीको सत्ता स्वार्थ भन्दा बाहिर प्रचण्ड पनि गएनन्। नेकपा एमालेबाट केपी शर्मा ओली, झलनाथ खनाल र माधव कुमार नेपालले सत्ता यात्राको सुख भोग गरे। मूलतः 3 पार्टीमा जो अध्यक्ष हुन्छन् तिनैको निर्णयले नेपालको राजनीति निर्देशित भयो। बितेका 14 वर्ष प्रमुख नेताहरूको एकल निर्णयले नेपालको राजनीति कहिले बन्दी हुन पुग्यो, कहिले भद्रगोल हुन पुग्यो। तर यो स्थिति कहिलेसम्म? यो प्रश्नको जवाब कसैसँग पनि छैन। किनभने फेरि पनि शेरबहादुर देउबा, प्रचण्ड र माधव कुमार नेपालको इच्छा अनुसार सरकार गठन हुने स्पष्ट चित्र देखिएको छ। सत्ता साझेदारीमा लाभ बाहेक उद्देश्य नै नभएका राजनैतिक दल, सधैँ बार्गेनिङ, सधैँ फाइदामा अर्जुन दृष्टि। आइतबार नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक औपचारिक रूपमा बसेको थियो। त्यो बैठकपछि पार्टी उपाध्यक्ष कृष्णबहादुर महराले गठबन्धन कायम राख्ने तर अन्य दलसँग पनि संवादको झोका खुला गर्ने प्रतिक्रिया दिए। गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिएको र अन्य अप्सन पनि बाँकी खुल्ला राखेको छ। यो प्रतिक्रियाको सरल सन्देश थियो। माओवादीले मागे जति गठबन्धनले दिनुपर्छ, अन्यथा हामी एमालेसँग पनि मिलिदिन सक्छौं। चुनाव अघि माओवादी अध्यक्ष प्रचण्डले पटक पटक गठबन्धन नगरी एक्लै चुनाव लडे सबै पार्टी सकिने भन्दै गठबन्धनको पक्षमा आउन दबाव सिर्जना गरेका थिए। अहिले गठबन्धनका बाँकी दललाई तर्साएर बढीभन्दा बढी लाभ लिने योजनामा माओवादी छ भन्ने प्रश्न देखिन्छ। उपाध्यक्षको भनाइको विश्लेषण हुन थालेपछि तुरुन्तै महासचिव देव गुरुङले गठबन्धन बाहेक अन्यत्र छलफलको योजना नरहेको टिप्पणी गरे र आफ्ना उपाध्यक्षले खोलेको पोल टाल्ने प्रयास गरे। अहिले त गठबन्धनकै प्रक्रिया यथावतै छ, त्यसमा कुनै पुनरावलोकनको विषय खासै त्यस्तो त केही उठिएको छैन। अब अहिले फेरि प्रसङ्ग सन्दर्भ पनि त्यति देखिँदैन। त्यसो भएको हुनाले चाहिँ अहिले त त्यही नै छ। अब राजनीतिक दलहरूको बिचमा अरूसँग पनि वार्तै हुन नसक्ने भन्ने कुरो त भएन, कुराकानी हुन नसक्ने कुरो त भएन। अरू पनि सबैसँग अब राजनीतिक दलहरूको सन्दर्भमा मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ जोसँग पनि भेटघाट कुराकानी छलफल अन्तर्क्रिया चलिरहने प्रक्रिया त आफ्नो ठाउँमा छँदै। नयाँ सरकार गठन लगायतका विषयमा छलफल गर्न वाम लोकतान्त्रिक गठबन्धनमा रहेका दलहरूबीच सोमबार छलफल हुने बताइएको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजनैतिक विश्लेषक डाक्टर विजय मिश्र। डाक्टर विजय, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद। हजुर, अब चुनाव अघि नो नट अगेन अभियान चलाइयो, तर त्यो अभियानले खासै लजारबाट लागेको देखिएन। तर पनि जनताको एउटा चाहना छ कि टेस्टेडहरूबाट कति शासित हुने, अब नयाँले चाहिँ सरकार चलाउन् भन्ने किसिमको चाहना देखिएको अवस्था छ जनतामा। तपाईँ यस्तो सम्भावना कहीँ कतै देख्नुहुन्छ? यहीँबाट सुरु गरे।
यो पहिलो चरणमा जस्तो 2 वर्ष हुन्छ नि 5 वर्षसम्म हो होइन हजुर फर्स्टमा चाहिँ म देख्दिनँ युवाले पाउने भनेर कतैबाट पनि किनभनेदेखि यो अब अङ्कगणित यस्तो बन्यो कि युवाहरूलाई दिनुपर्छ भन्ने कुरा भयो नो नट एगेनलाई दोस्रो पुस्ता लागू पनि भयो फेरि हेर्नुहोस् पहिलो पार्टीका अध्यक्षहरूमा त्यति लागू भएन एउटा उपेन्द्र यादव बाहेक अरूलाई चाहिँ तर समग्रमा हेर्नुभयो भने धेरै मन्त्री भइसकेका पटक पटक मन्त्री भइसकेका पटक पटक सांसद भइसकेका पनि धेरैलाई हराएर यो नो नट एगेन अभियानलाई कम्तीमा 50% त लागू गरियो जस्तो लागेको छ मलाई होइन त्यसले गर्दा यो सफल नै भएको जस्तो लाग्छ तर के देखेको छ भने अहिलेको अङ्कगणित के देखिन्छ भनेदेखि यो 5 दलीय गठबन्धनले नपुग्यो भने 6 दलीय बनाएर अथवा 7 दलीय बनाएर भए पनि उनीहरूले त्यही दलका नेताहरूमध्ये कसैलाई प्रधानमन्त्री बनाउँदैछन् अथवा वामपन्थीहरूको पनि गठबन्धन भयो भने पनि त्यसबाट पनि त्यही बुढामध्ये कोही प्रधानमन्त्री हुने भएकोले मैले देखेको चाहिँ जस्तै सुरुमै एउटा के हल्ला आयो भनेदेखि वाम गठबन्धन होइन कि यो 5 दलीय गठबन्धनको केही थपेर अरू विकल्पहरू थपेर अरू नयाँ पार्टीहरू जुन खुलेका छन् त्यसमध्ये कुनै एउटा दुईटा थप्दा पनि हुने पुग्ने भएकोले उनीहरू मध्येबाट सुरुमा शेरबहादुर देउपालाई 2 वर्षलाई प्रधानमन्त्री त्यस पछाडि 2 वर्ष प्रचण्डज्यूलाई र पछि 1 वर्ष चुनावी सरकार कुनै युवालाई दिन पाए हुन्थ्यो भन्ने देखेकोले मैले यो अलिकति के गेस गरेँ भनेदेखि पहिलो चरणमा चाहिँ बुढापाका नै कोही आउनुहुन्छ जो चाहिँ पार्टीको नेतृत्व गरिरहनु भएको छ तर दोस्रो चरणमा जब फेरि पनि सरकार चेन्ज गर्नुपर्ने माहौल बन्छ त्यतिखेर संसदभित्र त्यो जुन युवाहरूको जुन चाहे त्यो काङ्ग्रेसको युवा होस् चाहे त्यो एमालेको युवा होस् चाहे अरू राष्ट्रिय स्वतन्त्र पार्टीका युवा हुन् अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा हुन् अथवा सिके राउतै किन नभनौँ होइन यी सबै किसिमका युवाहरूले एउटा माहौल क्रिएट गर्छन् र अनि उनीहरूको आवाज त अब संसदमा लाइभ हुन्छ अनि त्यसले गर्दाखेरि आम जनताहरूले पनि त्यहाँ अलिक प्रेसर दिन्छन् र दोस्रो 2 वर्ष पछाडि चाहिँ फेरि युवाहरूको चाहिँ आउने चान्स मैले बढी देखेको छु तर यहाँले जुन आलो पालोको प्रसङ्ग पनि निकाल्नु भयो सत्ता भनेको रूपान्तरणका लागि हुनुपर्ने रूपान्तरणको विषय हुनुपर्ने तर कसैलाई 1 कसैलाई 2 भनेर यसरी भाग लाएर भोग चलन गरे जस्तो यस्तो पनि स्वाभाविक रूपमा हुन्छ र यो शोभा दिने विषय हो र हो यो चाहिँ के भने नेपालको संविधान बनाउँदै यस्तरी बनाइदिए कि यो संविधानमा कसैले पनि एउटा पार्टीले स्पष्ट बहुमत ल्याउन सक्ने स्थिति देखिएको छैन। 74 सालमा पनि त्यो स्पष्ट बहुमत एउटा पार्टीको आएको होइन। त्यतिखेर नेकपा एमाले र माओवादी केन्द्रले पनि भिन्न भिन्दै ल्याए अनि दुईटा जोडेर नेकपा भएपछि मात्रै त्यो उनीहरूको बहुमत भएको हो। त्यसले गर्दा के देखिन्छ भनेदेखि अहिले पनि त्यही देखियो, किनभने कुनै पार्टीको भएन। सबभन्दा अब हामीले जनताले भोट हाल्न खोजेकै हुन्, तर त्यही पनि के छ भने यो संविधानको यो जुन समानुपातिक प्रणाली र यो प्रणालीको व्यवस्था छ यसलाई किन कसले गर्यो यो थाहा छैन हैन, तर किनभने यसले स्पष्ट बहुमत एउटालाई दिन सक्ने अवस्था रहेको छैन। त्यसले गर्दाखेरि बाध्य भएर दुईटा अथवा दुईभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने स्थिति हुन्छ। त्यसैले गर्दाखेरि अब हामीले यसलाई नागरिकले भोट दिएकै हुन्। अब हामी के भन्छौँ, नागरिकले त सबै मिलेर शासन गर है भनेर भोट दिएको भनेर अहिले आवाज आइरहेको छ। तपाईको भनाइ अनुसार समानुपातिक भनेको विशेष गरी यो राजनीतिक अस्थिरताको चाहिँ मूल जड हो भनेर भन्न सक्ने स्थिति हो। अहिलेको अवस्थामा समानुपातिकले त्यही देखायो, किनभने समानुपातिकको सिट लिने क्रममा गरेपछि हुन त एउटा हामीले के भन्छ समानुपातिक कसलाई राखिदिने भने जो सबै मानिसहरूको आवाज त्यहाँ आओस् अथवा आवाजविहीनहरूको आवाज पनि त्यहाँनिर आओस्, अनि त्यो भनेर क्लस्टरहरू बनाइदिएको छ नि त। अब मुस्लिमलाई, दलितलाई, अल्पसङ्ख्यकहरूलाई, अपाङ्गता भएकाहरूलाई यस्तोलाई ल्याउनु पर्नेमा तर त्यहाँ हेर्दा के देखिन्छ भनेदेखि आफ्नो मान्छेहरूलाई भर्ने अथवा नेताको आसेपासेलाई भर्ने तललले गर्दाखेरि जुन नर्म्स अनुसार अथवा जुन उद्देश्य लिएर त्यो समानुपातिक बनाइएको हो, तर त्यो चाहिँ अहिले दुईटा इलेक्सनमा त्यो देखिएको छैन लिस्ट हेर्दाखेरि। त्यसले गर्दाखेरि यसमा चाहिँ बरु अब अहिले जस्तै हुन्छ नि, तपाईँले हेर्नुभयो भने यो संसदीय प्रणालीबाट कसैको बहुमत पनि नपुग्ने र समानुपातिकको भोट पनि समानुपातिकमा पनि जुन मान्छे चयन गर्यो त्यसले पनि जुन इच्छा हो त्यो पुरा नभएकोले कम्तीमा फेरि यो संविधानमा केही चेन्ज गरेर, जस्तै अहिले माओवादी केन्द्रले भनिरहेको अथवा राप्रपाले भनिरहेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको दुईटा कुरा भनिरहेको छन्। यो दुईटा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भनेर जानुपर्छ भनेर यिनीहरूले आवाज उठाइरहेको र माओवादी केन्द्रले चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा गरिरहेको अथवा उपेन्द्र यादवको पार्टी नेतृत्व गरेर कार्यकारी राष्ट्रपतिको कुरा गरिरहेको अथवा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको भनेपछि
शासकीय स्वरूपमा पनि अहिलेकोले काम लागेन भनेर त्यही चुनाव लड्नेहरूले पनि घोषणापत्रमा राखेको भाषणहरू गर्ने गरेकोले यो संविधान साँच्चीकै धेरै अरब खर्च गरेर बनाएको भए पनि यसले सही रूपमा एउटा तपाईँले हामीले सोचे जस्तो 5 वर्ष लगातार चढाउने खालको सरकार बनाउन दिन सक्दैन भन्ने कुरा त प्रमाणित गरिसकेको छ। ठिक छ, अब अलिकति अब पहिलो दल काङ्ग्रेसको कुरा गरौँ न। जस्तो अब नयाँ सरकार काङ्ग्रेसको नेतृत्वमा बन्यो भने कदाचित नेतृत्व फेरि पनि छैटौँ पटक शेरबहादुर देउवाले लिने तयारी देखिन्छ होइन। अब चुनावपछि पनि उस्तै सरकार, उस्तै शैली, उस्तै नेताको अनुहार देखेपछि जनतामा कुनै किसिमको उत्साह आउला भने? हो, यो त के छ भनेदेखि उत्साह ल्याउनको लागि त्यो मन्त्रीहरू चाहिँ यङ जेनेरेसनलाई दिनु पर्यो। मैले चाहिँ के भनिरहेको छु भनेदेखि अब संसदीय दलको एउटा अङ्कगणित अनुसार हेर्ने हो भने नेपाली काङ्ग्रेसको अहिले जितेका प्रत्यक्षहरू र अब आउने समानुपातिको लिस्ट अलरेडी छ, त्यहाँनिर त्यहाँ आउँछ भने थाहा पाइसकेपछि एउटा सिट यताउता होला, तर अरू त सबै थाहा पाइसके क्लियर भइसकेपछि के देखिन्छ भने अहिले पनि 65% त शेरबहादुर देउवा संसदीय दलको नेता भयो भने उनले भोट पाउने चान्स त्यहाँनिर छ। त्यसले गर्दाखेरि शेरबहादुर देउवा संसदीय दलको नेता भइसकेपछि ठुलो पनि पार्टी भइदिएको कारणले गर्दा उनलाई पहिलो चरणमा प्रधानमन्त्री हुनलाई कसैले रोक्न सक्ने स्थिति देखिँदैन। यदि वामपन्थीहरूको भिन्दै गठबन्धन भयो भने त्यो एउटा अर्कै प्रक्रिया हुन सक्छ। नत्र तपाईँले सरकार बन्ने 3वटा एङ्गलहरू जुन छन् विकल्पहरू, एउटा 5 दलीय गठबन्धनमा अझै 2टा दल थपेर 8 दलीय गठबन्धन 7 दलीय गठबन्धन हुने जस्तो तपाईँले हेर्नुभयो भने अहिले सीके राउत थपिने, अथवा तपाईँले हेर्नुभयो भने त्यो नागरिक उन्मुक्ति पार्टी थपिने, के अरे त्यो चौधरीहरूको त्यो पार्टी जुन छ त्यो थपिने, यसरी गऱ्यो भनेदेखि अलि नयाँ किसिमले थपेर पनि पुर्याउन सक्छन्। तर अर्को तपाईँले विकल्प के देख्नुहुन्छ, वामपन्थीहरू पनि मिल्ने सक्ने अवस्था भयो भनेदेखि अहिले मधेसी जुन हामीले पहिले मधेसी जनता फोरम भन्थ्यो, पछि हुँदै अहिले जनता समाजवादी पार्टी भएको छ उपेन्द्र यादवले गरेको। यो उपेन्द्र यादवको पार्टी, उपेन्द्र यादव नजिते पनि त्यो जुन केही मानिस जित्नु भएको छ त्यो टिमले वामपन्थीहरूलाई सहयोग गर्छ कि भनेर अहिले एकदम त्रसित भएर हेरिरहेको छन् वामपन्थी विरोधीहरूले है त। अब यो वामपन्थीहरूको एक गठ हुन खोज्यो भने त्यो उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीले कतै वैदेशिक चलखेलको कारणले गर्दा वामपन्थीको खेमामा गइदिनु भयो भने यसले फेरि उतापट्टि सङ्ख्या पुग्ने देखिन्छ। नत्रमा त के हुन्छ भनेदेखि यदि वामपन्थीहरू अलग बस्न खोज्यो भने पनि डेमोक्रेट नर्म्स भएका मानिसहरू, संसदीय व्यवस्थालाई पूर्ण रूपमा मान्न चाहनेहरू, जस्तै तपाईँले नेपाली काङ्ग्रेस, रापापा, राष्ट्रिय स्वतन्त्र पार्टी, अथवा साइकल छाप अथवा छाता छाप, अब त्यसै गरी तपाईँले हेर्नुभयो भने अहिले सीके राउतको अथवा त्यो नागरिक उन्मुक्ति पार्टी, यिनीहरू सबै मिलेर फेरि यिनीहरू पनि बहुमत पुग्न सक्छ। भनेपछि हजुर अघि तपाईँले भनेको कुरामा म जोडिहाल्छु। भनेपछि अब शेरबहादुर देउवाको किल्ला भत्काउने ल्याकत शेखर, गगन, विश्वप्रकाश आदि कसैमा पनि देखिएन होइन त, यही भन्न सक्छौँ? अहिले ल्याकत त उहाँहरूको छ। पहिलो चरण उहाँले सक्नु, किन उहाँहरूले सुरुमै तपाईँलाई थाहा छ, तपाईँहरूको मिडियाबाट पनि आएको थियो, पहिलो चरणमा नेपाली काङ्ग्रेसले बुझाएको समानुपातिक लिस्ट जुन थियो त्यसमा पुरा संस्थापन पक्षको मात्रै भयो भनेर उहाँहरूले विद्रोह नै गर्नुभएको थियो। डाक्टर शेखर कोइराला, गगन थापाहरूले लास्टमा आएर 25-30% भयो भने हालिदिनुहोस् भनेपछि 25 यताउता गरेर जस्तो मिलाएर 25% थपिदिएको भनेर समाचारै आएको थियो होइन। अब 25% थपिदिएपछि के दियो भने समानुपातिबाट आउने सबै मध्येमा 70% त संस्थापन पक्षकै छन्, अनि बाँकी प्रत्यक्षबाट अलिकति यतापट्टि युवाहरू आइदिएकोले अलिकति त्यसमा चाहिँ कम्पिटिसन देखियो भयो। तर अब त्यसले कभर गर्यो, समानुपातिबाट कभर हुने भएकोले 65% ल्याउने देखिसकेपछि अब तपाईँले 35% ल्याएर संसदीय दलमा जितेर एउटा के प्रजातान्त्रिक प्रक्रिया हो, संसदीय दलमा उठौँ कति आउँदो रहेछ एउटा आङ्कलन गर्न सकिन्छ, को कुन किताबमा जान्छन् भन्ने कुरा त हो। तर मैले के देखेको छु भनेदेखि यहाँनिर चुनावी सरकार जब लास्टमा बनाइन्छन् 1 वर्ष अथवा 1.5 वर्ष बाँकी रहँदाखेरि त्यतिखेर चाहिँ गगन थापालाई अथवा कुनै युवालाई दिएर नेतृत्व दिएर प्रधानमन्त्री दिएर 5 वर्ष पछाडि जानुपर्ने हुने भएकोले मेरो कल्पनामा चाहिँ के देखेको छ भनेदेखि सुरुमा चाहिँ अब हामीले अरूले बा भने पनि अथवा अरूले हजुरबुवा भने पनि तर जनताले त भोट दिएर जिताइदिए। त्यसले गर्दाखेरि के भनेदेखि ग्रामीण भेगमा अथवा दुर्गम क्षेत्रमा अहिले पनि त्यो नो नट एगेनले त्यति काम गरेको देखिएन, जसले गर्दाखेरि अब सहरी एरियामा अथवा बसाइ सरेर आएको नयाँ बस्तीहरूमा नो नट एगेनले काम गर्यो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले लहर ल्यायो। त्यसले गर्दाखेरि पूर्ण ल्याउन नसकेको कारणले गर्दाखेरि सुरुको चरणमा शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने लगभग निश्चित देखिएको छ। तर 2 वर्ष पछाडिको स्थितिमा अब त्यसो हो भने त विशेष गरी काम गर्ने समयमा चाहिँ बुढाहरूले ओगट्ने,
त्यस पछाडिको अन्तिम समयमा चाहिँ युवाहरू गएर खालि त्यो बिटुलो बन्ने जस्तो किन चाहिँ बनिरहने त्यो त अर्थै भएन। त्यो त जनतालाई झुकाउनलाई भएको त जनतालाई के अरे हामीले अब युवालाई दियौँ अब भोट दिनुहोस् भनेर माग्नु पर्यो नि त। भोट माग्ने बेलामा चाहिँ अब जनताको के अरे युवाको अनुहार देखाएर माग्छन् होला मैले भनेको होइन त्यसरी। तर अहिले पनि के गर्न सकियो भनेदेखि जस्तै तपाईँले हेर्नुभयो भने ठिक छ। हजुर मेरो अर्को प्रश्न अब तपाईँलाई यसमा अलिकति बुझियो होइन, विगतमा जे जस्तो भए पनि अब चाहिँ देशका लागि जनताका लागि काम गर्छु भन्ने खालको एउटा अठोट कहीँ कतै बाँकी रहेको देउबामा देख्नुहुन्छ तपाईँले? छोटोमा भन्नु होला। होइन त्यो चाहिँ के नै उहाँ परम्परागत सिस्टममै उहाँ हुनुहुन्छ होइन। जस्तै अब किन उहाँको सिस्टम चाहिँ परम्परागत नै हो। तर मैले भनेको चाहिँ उहाँले चाहिँ अब गर्नुपर्ने के देखेको भनेदेखि युवाहरू जति पनि आउनुभएको छ अब मन्त्री बनाउँदाखेरि फेरि त्यो पहिलो रिङको मान्छेलाई मात्रै होइन कि त्यो युवाहरूलाई छानी छानी अलिकति भिजन भएको जस्तो अहिले बालेन र हर्क साम्पानले जुन देखाए नि त्यस्तो गर्ने हैसियत भएकाहरूकोलाई छानी छानी त्यो जुनसुकै लबीको भए पनि मतलब नगरिकन निष्पक्ष ढङ्गले छातीमा भन्न हृदयलाई सोधेर मनलाई सोधेर देश विकासको लागि अहिले मानिसहरूको चाहनालाई पुरा गर्नको लागि मन्त्रीहरूमा चाहिँ पुरा युवाहरूलाई भर दिएर जानुभयो भने ल चोखिनु भए अब त सचेत हुनुभएछ है भन्ने हुन्छ। तर त्यो सुरुमै मन्त्री परिषद गठन गर्ने बेलामै थाहा पाइन्छ त्यो कस्तो हुन्छ भने। तर 2 वर्षसम्म त हटाउन पाइँदैन नियमले त। त्यो 2 वर्षसम्म रजाइ गरे पनि जे गरे पनि तर 2 वर्ष पछाडि यदि उहाँहरूले फेरि पुरानै परम्परागत सिस्टममा जानुभयो भने यो ठुलो एउटा आन्दोलनको आँधीबेहरी आउँछ जसले गर्दाखेरि संसदभित्र पनि र संसद बाहिरबाट पनि युवाहरूकोलाई त्यहाँ ल्याउनु पर्छ भन्ने आवाज उठ्छ। त्यही भएर मैले भनेको सुरुको चरणमा बुढापाकाले प्रधानमन्त्री हुने नै भए तर दोस्रो चरणमा 2 वर्ष पछाडिको आन्दोलनले युवालाई स्थापित गर्न सक्छ। ठिक छ, मेरो अन्तिम प्रश्न छोटोमा उत्तर दिने प्रयास गर्नु होला। जस्तो कङ्ग्रेसमा चाहिँ देउबालाई हल्ल्याउन नसके जस्तै एमालेमा ओली, माओवादीमा प्रचण्ड जबरजस्त रूपमा चाहिँ पकड जमाएर बसेका छन् होइन। राप्रपाका कार्यकर्तामा जति पनि क्रान्तिकारी पार्टीहरूमा परिवर्तनशीलता देखिएन, यसो हुनुको कारण चाहिँ के होला त? यो चाहिँ के भनेदेखि हाम्रो नेतृत्व वर्गले नै पदहरू र अवसरहरू दिने भनेर जुन एउटा परम्परा बसेको छ त्यही भएर त्यो बिरालोको उसमा घाँटीमा कसैले बाँध्ने भनेर भन्ने हुन्छ नि, एउटा घन्टी बाँध्ने भनेर एउटा छ नि। त्यस्तै गरेर त्यो कारबाहीमा परिएला अथवा अवसर नदेलान् भनेर धेरै मान्छे चुप लागेर बस्ने विद्रोह नगर्ने भएकोले यो भएको त्यो नेताहरूकै कमजोरी हो। हस् विजय सर, यो समय र संवादका लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ जस्तो अहिले पछिल्लो समय अब सरकार कसको बन्छ र देशको नेतृत्व कसले गर्छ भन्ने किसिमका चर्चाहरू भइरहँदा फेरि पनि 3 शीर्ष नेताहरूकै मुठीमा यो देशको नेतृत्व चलिरहेको छ र फेरि पनि उनीहरू नै शासन गर्ने जनतामाथि एउटा किसिमको षड्यन्त्र बुनिरहेका छन् र यसबीच नयाँ पुस्ताले पनि आफ्नो चाहना प्रकट गरिरहेको अवस्था छ। तर त्यो कति सम्भव हुने अवस्था छ कति छैन भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। खैर अहिलेलाई पालो भएको छ ब्रेक पछाडि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, 150 सीसीको मोटरसाइकललाई कति पर्ला? चलेका मोटरसाइकलको दर रेट निकाल्ने हो भने 3 लाखको आसपासमा यस्ता मोटरसाइकलहरू उपलब्ध हुन सक्छन्। अब शौक पुरा गर्ने बिलासी मोटरसाइकल छान्ने हो भने 150 सीसी क्षमताका केही मोटरसाइकलको मूल्य 6 लाख पनि पर्छ। 150 सीसीसम्मका मोटरसाइकल किन्ने अख्तियारी छ भन्दैमा सरकारी निकायले 6 लाख पर्ने मोटरसाइकल किन्ने हो त? कैलाली लम्की चुहा नगरपालिकाकी मेयर सुशीला शाहीले नगरपालिकाका गरिब जनताको हितमा खर्च गर्नुपर्ने रकमलाई आफ्नो सोरुमको व्यापार उभो लगाउन फजुल खर्च नै गरेकी छन्। 3 लाखमा राम्रा मोटरसाइकल आउने थाहा पाई उनले वडा अध्यक्षका लागि भनेर 4.5 लाख दरका मोटरसाइकल खरिद गरिन्। मेयर शाहीको नियत थाहा भएपछि वडा अध्यक्षहरूले सत्य ओकल्दै भने हामीले मोटरसाइकल मागेका होइनौँ, चाहिए पनि 4.5 लाखको मोटरसाइकल चढेर जग हँसाउने काम गर्दैनौँ, जो चोर उसैको बढी शोर भन्ने उखान चाहिँ अघिल्लो अङ्कमा मेयर शाहीले बिना आधार आरोप लगाइएको दावी गरेकी थिइन्। मेयर शाहीको झुटको भण्डाफोर गर्दैछौँ यो रिपोर्टबाट। कैलालीको लम्की चुहा नगरपालिकाको मोटरसाइकल खरिद प्रक्रियामै त्रुटि भेटिएको छ।
कार्यक्रम सीधा कुरा जनतासँगको गत बिहीबारको एपिसोडमा नगरपालिकाले आवश्यकता बिना 4 लाख बढी पर्ने महँगा मोटरसाइकल खरिद गरेको रिपोर्ट प्रस्तुत गरेका थियौं। कार्यक्रममा मेयर सुशीला साईले सबै प्रक्रिया पुर्याएर नियमसङ्गत मोटरसाइकल खरिद गरिएको दाबी गरेकी थिइन्। वडा अध्यक्षज्यूले भन्नुभएको छ सोह्र साधन चाहिएको छ, हामीले माग गरिसकेपछि नगरपालिकाबाट ल हामी लिन्छौँ यो गाडी भनिसकेपछि हामीले प्रक्रिया पुर्याएर लिएको भन्नुभएको छ। मेयर साईले कैफियतपूर्ण दाबी गरेपछि कैलाली स्थित हाम्रा टिभी जर्नलिस्ट खेम ढुङ्गरा मेयर साईको जीएस ट्रेडर्समा पुगेर मोटरसाइकल बिक्रीको कागजातबारे सोधखोज गरेका छन्। त्यस क्रममा सोरुमका म्यानेजर सुयानी सहारी मोटरसाइकलको कारोबारको कागज नभएको बताइन्। उनका अनुसार मेयर साईका निर्देशनमा मोटरसाइकल बिक्री गरिएको र नगरपालिकाको पत्र नआएको बताइन्। हामीलाई डिटेल पुरै थाहा छैन के फिक्सै भन्ने अब थाहाकोलाई हुन्छ हजुर थाहा छैन अहिले नगरपालिकालाई थाहा होला नगरपालिकाले थाहा हुन्छ कतिवटा गाडी लग्यो भन्ने नगरपालिकालाई थाहा होला नगरपालिकामा थाहा छ म बुझ्ने भएँ कि तपाईहरुको शोरूमबाट नगरपालिकाको नाममा कतिवटा चाहिँ मोटरसाइकल अथवा स्कुटी गएको छ त अहिलेसम्म त्यो तपाईहरुको शोरूममा छैन जानकारी। नगरसभा बजेट भाषणमा 25 लाख रुपियाँ सवारी साधन खरिद तथा मर्मत शीर्षकमा छुट्याइएको भए पनि के कसरी बजेट खर्च गर्ने र कति सवारी साधन खरिद गर्ने भन्ने विषयमा कार्यपालिका बैठकमा छलफल समेत भएको थिएन। मेयर सुशीला साईले खरिद प्रक्रिया नियमसङ्गत भएको दावी गरिरहँदा उपमेयर जुना चौधरीले नै यस्तो दावी खण्डन गरेका छिन्। उपमेयर चौधरी भनिरहेका छिन् यस प्रकारले मोटरसाइकल खरिद गर्ने प्रस्ताव बैठकमा छलफल समेत भएको छैन। नगरसभामा बजेट भाषण गर्ने बेला मैले नै 22-25 लाख कति गाडीको लागि गाडी खरिद तथा मर्मत सम्हारको लागि बजेट छुट्याएकै हो र गाडी खरिद बिक्री गर्ने क्रममा जुन नगरपालिकाले कार्यविधि बनाएर त्यसपछि गएर कोटेसन होला टेन्डर होला त्यसको बारेमा अर्को कार्यपालिकाबाट पास चाहिँ भएको छ। त्यसमाथि नगरसभाबाट विनियोजन गरिए भन्दा धेरै बढी रकम मेयर साईले मोटरसाइकल र स्कुटी खरिदमा उडाएका छिन्। आफ्नै यमाहाको शोरूमको व्यापार बढाउन मेयर साईले 40 लाख भन्दा बढीको किनमेल गरेका छिन्, जबकि नगरसभाले 25 लाखको सवारी साधन तथा मर्मत गर्ने अख्तियारी दिएको थियो। समाचार प्रसारण भएपछि धमाधम मोटरसाइकल फिर्ता गर्दै वडा अध्यक्षहरू। कार्यक्रममा रिपोर्ट प्रसारण भए लगत्तै वडा अध्यक्षहरूले मोटरसाइकल फिर्ता गरेका छन्। जनस्तरबाट नै विरोध भएपछि मोटरसाइकल फिर्ता गरेको उनीहरूको भनाइ छ। मतदाताहरू जनताहरूले चाहिँ ल है यो बाइक महँगो भयो तपाईँहरू त विलासी जीवन जिउन खोज्नुभयो भनेर उहाँहरूको सल्लाह सुझाव सुनेर नै मैले आजदेखि चाहिँ यो बाइक चाहिँ नचढ्ने चढे पनि पुरानो जे जस्तो वाडामा थियो त्यो अनुसार चाहिँ पुरानो युज गर्ने भनेर त्यही भएर महँगो गाडी नचढ्ने जनताको चाहिँ सेवा गर्न आएको हामी चाहिँ लग्जरी गाडी लग्जरी बाइक पनि चढ्न त्यति नसक्दा जस्तो माने किनकि देशमा यस्तो आर्थिक सङ्कट भइरहेको बेला त्यही भएर आजको दिनबाट हामीले चाहिँ यो बाइक नचढ्ने भनेर नगरपालिका तल चाहिँ हामीले चाहिँ बाइक राखेका छौँ अनि चाहिँ यहीँ बुझाएका यो हामीले गरेको कामले जनतामा त्यो एक खालको नराम्रो पर्न गएको कारणले गर्दाखेरि हामीले जनताकै सेवाको लागि लिने अनि जनतालाई नै त्यो अपाच्य भइसकेपछि यो गाडी चढेर हामीले जनता सेवा गर्नुभन्दा विगतमा जसरी हिँड्ने डुल्ने र नमस्ते गर्दै अथवा ढोक गर्दै जान्थ्यौँ त्यही तरिका नै हाम्रो ठिक हो भनेर हामीले त्यो लिने कुरालाई सच्याएका हौँ। मेयर साईको बदमासी अर्को पोल पनि खुल्यो। सूचीकृत नभएका फर्मसँग खरिद गरेको भेटियो। मोटरसाइकल खरिद गरिएको नगर प्रमुख सुशीला साईको जीएसएस ट्रेडर्स नगरपालिकामा सूचीकृत नै नभएको पाइएको छ। सार्वजनिक ऐन नियम अनुसार सूचीकृत नभएका कम्पनीसँग कारोबार गर्नु नियम विपरीत मानिन्छ। तर मेयर साई आफैले नगरपालिकामा सूचीकृत नभएको आफ्नै फर्मबाट कारोबार गरेको भेटिएको छ। नगरपालिकाका सूचना अधिकारीले नै यो तथ्य खुलासा गरेका छन्। सूचना अधिकारी माधव प्रसाद जैसी के भनिरहेका छन् हेरौँ यो भनाइ। सवारी साधन खरिद गरिएको यमाहा शोरूम छ जीएसएस ट्रेडर्स हैन त्यो चाहिँ यहाँ सूचीकृत छ कि छैन? छैन। अहिलेसम्म यहाँ सूचीकृत भएको फेरि जीएसएस ट्रेडर्स सूचीकृत नगरपालिकामा छैन हो? छैन यो लिस्ट अनुसार छैन। सामान्यतः कुनै खरिद गर्नु अघि सूचीकृत विभिन्न फर्मसँग दर रेट मागिन्छ। तर मेयर साई र खरिदमा संलग्न भएका कर्मचारीहरू आफैले जीएसएस ट्रेडर्सका नामबाट दर रेट भरिदिए र शोरूममा पुगेर छाप लगाउन भने। शोरूमका कर्मचारीले पनि आफ्नै शोरूम धनी मेयर भएको नगरपालिकाका लागि त्यहाँका कर्मचारीले ल्याएको कोटेसनमा छाप लगाउने र हस्ताक्षर गरिदिने प्रक्रिया पूरा गरिदिए। यो तथ्य पनि शोरूमका कर्मचारी आफैले खुलासा गरेका छन्। कागजात ल्याइसकेपछि तपाईँले सिग्नेचर गरिदिनु भयो छाप हानिदिनु भयो पठाइदिनु भयो तर तपाईँको के भन्छ तपाईँको उसमा तपाईले आफूले कागजात केही पनि बनाउनु भएन हो यही बोल्नुभन्दा बरु त्यति लेख्दा नि भयो त। लम्कीचुवा नगरपालिकाकी मेयर सुशीला साई विगतमा नेपाल जेसिसमा सक्रिय थिइन्। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भनेर सम्भवतः उनैले सयौं पटक नारा पनि लगाइन्। तर आफै मेयर भएपछि जनताको हितका लागि खर्च गर्नुपर्ने सरकारी बजेटलाई आफ्नो शोरूमको व्यापार बढाउन दुरुपयोग गरेको विषय सार्वजनिक भएपछि मेयर साई अहिले कैलालीमा विवादास्पद मेयरका रूपमा स्थापित हुन पुगेकी छिन्। दर्शकहरू यस विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ कैलाली लम्कीचुवा नगरपालिकाका नगर उपप्रमुख जुना चौधरीलाई।
उपप्रमुखज्यू यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। हजुर, अब महँगा मोटरसाइकल खरिद गरिएको छ, त्यसमाथि खरिद प्रक्रियामै त्रुटि भेटिएको छ, नगरपालिकामा सूचीकृत नभएको फर्मसँग खरिद गरिएको छ। यति यो हदसम्मको व्यथिति हुँदा पनि तपाईँहरू ठुलो हेरेर बस्नु भएको छ है? ए यस्तो हो। हजुर, त्यो गाडी खरिद भएको रहेछ हैन? हजुर, कार्यपालिकासँग यसको कुनै कोअर्डिनेसन भएको छैन। एजेन्डा कार्यपालिकाबाट कार्यपालिकामा एजेन्डा आएको भए यसको कोअर्डिनेसन टेन्डर हुनुपर्ने थियो, अब त्यो पनि भएन। अनि गाडी अब के अरे वार्ड अध्यक्षज्यूहरूले चलाइराख्नु भएको रहेछ। त्यो कुरा पनि अब हामीलाई कुनै कहीँबाट पनि जानकारी आएन। अब कार्यपालिकाबाट एजेन्डाको रूपमा पास गरेको भए हामीलाई पनि थाहा हुन्थ्यो। अब कसरी किन्नुभयो कसरी बेच्नुभयो त्यो कुरा हामीलाई थाहै नै भएन। तर नगर प्रमुखज्यूले त यसअघि हामीसँगै कार्यक्रममा भन्नुभयो कि बकैदा छलफल गरेरै प्रक्रिया पुऱ्याएरै आवश्यकताका आधारमा खरिद गरेको भनेर दाबी गर्नु उहाँले। अब कुन रूपले प्रक्रिया पुगाउनु हो त्यो चाहिँ थाहा भएन। तर कार्यपालिकाको एजेन्डा आउनु पर्थ्यो, कोटेसन हुनु पर्थ्यो, टेन्डर हुनु पर्थ्यो। अब त्यसपछि हामीलाई थाहा हुन्थ्यो कसरी प्रक्रिया पुगेको भन्नुभयो, त्यो थाहा भएन हामीलाई। हेर्नुहोस् है, उहाँले त आफ्नै सोरुमको चाहिँ व्यापार बढाउनको लागि चाहिँ मनलाग्दी गरेको अवस्था देखियो। यो हदको चाहिँ भनौँ न एक किसिम व्यथिति छ, तपाईँहरू विरोध गर्नुहुन्न। सबै मोटरसाइकल खरिद गरेर वडा अध्यक्षहरूले चलाइसकेपछि मात्रै चाल पाउनुहुन्छ, प्रक्रिया भित्रभित्र भइरहेको हुन्छ, तपाईँहरू चालै पाउनुहुन्न। थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नुभएको हो कि अथवा के हो त यो? होइन, जिम्मेवार पदमा हुनुहुन्छ नि। कुरा आउँदैन। नगरपालिकाको सम्पत्ति भनेको सार्वजनिक हो, सबै जनताको सम्पत्ति हो। अब सबैको आफ्नो आफ्नो अधिकार क्षेत्र बाँडेको छ। आफ्नो क्राइटेरियामा पर्ने अधिकार क्षेत्रभित्र रहेर मैले काम गर्ने हो। अब कार्यपालिकामा एजेन्डाको रूपमा आएर छलफल भएको भए अब किन्नु पर्छ पर्दैन थियो भन्ने कुरा त्यहाँ हामीले अब अवरोध गर्ने कुरा हो। तर कुनै पनि किसिमको त्यस्तो एजेन्डा आएको नभएको हुनाले अब कसले के चलिराखेको छ यसको लागि त अब कि प्रशासकीय अधिकृत सरलाई थाहा होला कि मेयर साहबलाई थाहा होला कि चौरमेवार अध्यक्षलाई थाहा होला। त्यसको लागि त अब कसरी ठुलो हेरेर बसेको भन्नु। हेर्नुहोस् है, 150 सीसीको मोटरसाइकल सामान्यतया 3 लाखसम्म पर्ला होइन? तर उहाँले 4.5 लाखका दरले चाहिँ मोटरसाइकल खरिद गर्नुभएको छ तपाईँहरूको नगरसभाबाट, जबकि 25 लाख मलाई जानकारी प्राप्त भए अनुसार 25 लाख तपाईँहरूले छुट्याउनु भएको थियो होइन? अनि अब यो त सबै खरिद गरेको त 40 लाखको टोटल खरिद गर्नुभयो भनेपछि यो त जनताको ट्याक्सको त दुरुपयोग भयो नि म्याम, होइन? भयो कि भएन भन्नुहोस्? 40 लाख भन्दा पनि मैले जानकारीमा आजै हाम्रो सामान्य छलफल भएको थियो होइन? हजुर, 5वटा मोटरसाइकल गएको हो। 5वटा मोटरसाइकल 4,35,000 दरले मोटरसाइकल गएको छ भन्ने कुरा गर्नुभयो र देखिएको पनि त्यही 5वटै मोटरसाइकल हो भन्ने कुरा गर्नुभयो। त्यो नै 30 लाख भन्दा बढी भयो। त्यसमा 2वटा स्कुटर पनि त छन् त म्याम। 2टा स्कुटी चाहिँ त्यो अगाडिकै सम्झौता अनुसार किनेको हो। हामी वैशाखमा चुनाव जितिसकेपछि जेठको महिनामा पदस्थापन हुने लगत्तै 2टा स्कुटी आएको रहेछ। 2टा स्कुटी चाहिँ उहाँहरूले पुरानै सम्झौता अनुसार किन्नु भएको रहेछ। त्यसैले अब यो कार्य के भन्छ यो सेसनभित्र परेन। तर जेसुकै भए पनि जनताका समस्या के छन् भन्ने कुरामा, जनताका मुद्दामा केन्द्रित हुनुपर्ने अवस्थामा वडा अध्यक्षले चाहिँ 4.5 लाखका मोटरसाइकल चढेर हिँड्न सुहाउँछ त? भन्नुहोस् त। त्यो त बिल्कुलै सुहाउँदैन नि। तर मोटरसाइकल भन्ने एउटा साधन हो। साधन जनप्रतिनिधिलाई आवश्यकता चाहिँ छ। त्यसमाथि तपाईँहरूसँग अलरेडी छ, पहिलाका साधनहरू छन् नि त, छैनन्? पुराना साधनहरू छन् नि, त्यसलाई सदुपयोग गर्नु पर्यो त्यसको लागि। हजुर। अनि अब यो तपाईँका नगर प्रमुखज्यूको चाहिँ यो एउटा स्वेच्छाचारी भन्छ नि, स्वेच्छाचारी चरित्र शैली चाहिँ देखियो। यसलाई तपाईँहरूले कसरी अङ्कुश लाउनुहुन्छ भन्नुहोस् त? अब के गर्नुहुन्छ? कुनै एक्सनमा उत्रिनुहुन्छ तपाईँहरू? यो त बजेटको दुरुपयोग हो। आजै हाम्रो छलफल भएको छ। 20 गते हाम्रो कार्यपालिकाको मिटिङ बस्दैछ। हजुर। अब 20 गते यसको बारेमा विस्तृत छलफल हुनेछ। अनि वडा अध्यक्षहरूले धमाधम मोटरसाइकल फिर्ता गरिरहेका छन्। के भनेर चाहिँ फिर्ता गरेछन्? 2टा मोटरसाइकल फिर्ता भएको छ। वार्ड नम्बर 1 र वार्ड नम्बर 2 बाट अस्ति भर्खर लगेको 2टा मोटरसाइकल। मलाई त फिर्ता भइसकेपछि मात्रै जानकारी आएको छ। अब खरिद प्रक्रिया को बारेमा पनि थाहा छैन। को मोटरसाइकल कसले लगेछ भन्ने कुरा पनि थाहा छैन।
अब मैले आफ्नो कुरा भन्नुपर्दा नगरपालिकामा एउटा मात्रै 4 पाङ्ग्रे गाडी छ। हामी त्यही गाडीबाट पनि मेयर साहब, उपमेयर साहब लगायत प्रशासकीय अधिकृत 3 जनाले हामी एउटै गाडीबाट काम चलाइराखेका छौँ। रह्यो कुरा यो मोटरसाइकलको, यसको बारेमा अब ठीक छ, मोटरसाइकल भन्दा पनि यहाँ त हेर्नुहोस् न, खरिद प्रक्रियामा समेत त्रुटि भेटिएको छ हैन। आफ्नै कम्पनीलाई एउटा भनौँ न एउटा लाभ गर्ने उद्देश्यले उहाँले खरिद गर्नुभएको छ, जो कि आवश्यकता बिना। अब यो खरिद प्रक्रियाबारे तपाईँहरूलाई जानकारी नै नहुने, यो त तपाईँहरूलाई पनि त बाइपास गर्न खोजे जस्तो देखियो नि त हैन? अब त्यस्तै लागिरहेछ मलाई पनि। ल हस्, म समय र जानकारीका लागि धन्यवाद दिन्छु। र सँगसँगै तपाईँहरूको कार्यपालिका बैठकमा यो आवाजलाई तपाईँले जबरजस्त रूपमा उठाउनु हुनेछ र यस्ता व्यतिथिहरूलाई कम गर्नका लागि तपाईँको भूमिका रहनेछ भन्ने विषयमा हामी आशा अपेक्षा गर्न चाहन्छौँ। जनताले मन पराएका छैनन्, जनताका मुद्दा एकातिर, तपाईँहरूका माग एकातिर, तपाईँका भनौँ न एक हिसाबले शैलीहरू एकातिर भयो भने यो तारतम्य मिल्दैन। यसलाई चाहिँ ध्यान दिनुहुनेछ भन्ने अपेक्षा गर्दै समय र सम्वादका लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ थप तथ्यसहित कि खरिद प्रक्रिया समेत मिलेको छैन र पुरा गर्नुपर्ने जति पनि प्रोक्युरमेन्ट प्रोसेसहरू छ यसमा केही पनि पुरा गरिएको छैन। बकैदा आफ्नो एउटा नियत राखेर, आफूलाई लाभ हुने नियत राखेर स्वेच्छाचारी शैलीमा नगर प्रमुखले खरिद गर्नुभएको छ। यो विषयलाई हामीले फलोअप मार्फत प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। उदयपुरका एक सामान्य व्यक्ति काठमाडौँको तिलगङ्गा क्षेत्रमा बसोबास गर्थे। गत असोज 5 गते उनलाई गौशाला वृत्तका प्रहरीले पक्राउ गरे। पक्राउ त गरियो, तर उनीमाथि लगाउने कुनै मुद्दा नै थिएन। तैपनि भएका नभएका कुरा जोडजाड गरेर उनीमाथि अभद्र व्यवहार मुद्दाका लागि म्याद थपियो। गम्भीर अपराध बाहेक प्रहरीले हिरासतमा 25 दिन कसैलाई पनि राख्दैन, तर यी व्यक्तिलाई 5 पटक म्याद थपेर राखियो। उनी विरुद्ध कुनै जाहेरी परेको थिएन। उनले फोनबाट धम्काएको दाबी प्रहरीको छ, तर उनको कल डिटेल प्रहरीले 25 दिनको अनुसन्धानमा पनि निकालेन। एकनाथ भुजेल नाम गरेका व्यक्ति विरुद्ध बयान दिने भनेर प्रहरीले जसलाई उभ्याएको छ ती व्यक्तिले पनि किटानीका साथ कुनै बयानी दिएका छैनन्। सुनेको वा अरेको भरमा दिएको बयानलाई आधार बनाएर प्रहरीले उनलाई 25 दिन थुन्यो। गलत अनुसन्धान जस्तो देखिएको यो विषयको अन्तर्वस्तु सहितको यो रिपोर्ट हेर्नुहोस्। यिनी हुन् उदयपुरका एकनाथ भुजेल। प्रहरीले बिना कारण पक्राउ गरेर 25 दिनसम्म हिरासतमा राखेको भन्दै एकनाथ अहिले न्यायको याचना गर्दै विभिन्न निकाय धाइरहेका छन्। काठमाडौँको काभ्रेस्थली बस्दै आएका भुजेल प्रहरी ज्यादतीमा परेको विभिन्न कागजात बोकेर न्युज 24 टेलिभिजनको कार्यालयमा पुगे। प्रहरीले बिना कारण दुःख दिएको र 1.5 लाख रुपियाँ समेत लुटेको आरोप यिनको छ। त्यतिबेला मेरो 25,000 पैसा यताभित्र रहेको थियो हेर्नु, त्यो पैसा पनि हरायो। अनि 1,75,000 राजकिशोर डङ्गोलसँग बनेकोबाट ल्याएको त्यो पनि हरायो। 2 लाख पैसा भन्दा अलिकति बढी होला, 1-2 हजार। र भन्नुहुन्छ भनेदेखि मेरो जुत्ता पनि त्यही गौशालामै छ, मोबाइल पनि त्यही गौशालामै छ, कपडा पनि त्यही छ। एकनाथका अनुसार गत असोज 5 गते राति 9 बजे उनलाई सादा पोसाकमा खटिएका प्रहरीले तिलगङ्गाबाट नियन्त्रणमा लिए। उनको आँखामा पट्टी बाँधियो र लचार पछार गर्न थालियो। उनलाई कुटपिट गर्दै गौशाला वृत्तको हिरासतमा लगियो। र मलाई एकैचोटि रातको 9 बजे चाहिँ तिलगङ्गाबाट भ्यानमा पनि लचार पचार गर्दै लग्यो र त्यो तिलगङ्गा पुलको यतापट्टि चाहिँ झारेर पिपिओआर पाइप एउटा रहेछ सर, त्यो नम्बर 1 भन्ने त्यो हरियो पाइपले चाहिँ मलाई ड्याम पिट्यो, लात्तीले पिट्यो, खुट्टामा पिट्यो, दुनियाँ दिमाना सर कुर्दा मलाई शिथिल बनाएपछि अनि यो गौशालालाई छुन्यो। आफू किन पक्राउ परे भन्ने समेत उनले थाहा पाएनन्। कुनै पनि प्रहरीले यसबारे जवाफ दिएनन्। 25 दिन हिरासतमा बसेपछि उनी 5,000 धरोटीमा छुटे। आफू पक्राउ पर्नुको कारण खोज्दै उनी जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायतका विभिन्न निकाय धाए, तर कुनै पनि निकायले उनको गिरफ्तारीको प्रष्ट कारण बताइदिएका छैनन्। हाम्रो कार्यालयमा आउँदा भुजेलले जिल्ला सरकारी वकिलको कार्यालयका सहायक जिल्ला न्याय अधिवक्ता पूजा सिलवालले तयार पारेको अभियोग पत्र पनि लिएर आएका थिए। 25 दिन हिरासतमा 5 पटक म्याद थप, अनुसन्धान सुन्ने। एकनाथ विरुद्ध तयार पारिएको अभियोग पत्रमा कुनै ठोस प्रमाण छैन, देख्ने सुन्नेको बयान छैन। घटना मुचुल्कामा पनि एकनाथ विरुद्ध मुद्दा नै चल्नुपर्ने अवस्था रहेको उल्लेख छैन। उनी विरुद्ध कसैले लिखित जाहेरी पनि दिएका छैनन्। अभियोग पत्र पढ्दा प्रहरीलाई झोक चलेको बेला एउटा निर्दोषलाई 25 दिन हिरासतमा खोजे जस्तो देखिन्छ। अभियोग पत्रमा एकनाथले विभिन्न व्यक्तिलाई धम्क्याउने, तर्साउने र अनावश्यक सताई हैरानी दिएको भनेर मौखिक उजुरी परेको उल्लेख गरिएको छ। धम्क्याउने, तर्साउने गरेको आरोप प्रहरीले लगाए पनि यसबारे बयान दिने कोही व्यक्ति छैनन्। प्रहरीले राजकुमार थापाको बयानलाई आधार बनाएर एकनाथ भुजेल विरुद्ध मुद्दा त चलायो, तर राजकुमार थापाले दिएको बयानको यो अंश हेर्नुहोस्।
यहाँ थापाले भनेका छन् न्यू खोटाङ हलिसी गेस्ट हाउसमा बस्दै आएका एकनाथ भुजेलले विभिन्न व्यक्तिलाई फोन मार्फत विभिन्न गाली गलौज दिई धम्क्याउने तर्साउने र अनावश्यक सताई दुःख हैरानी दिँदै आएको भन्ने हल्ला सुनेको थिए। प्रहरीले जसको बयान लिएको छ बयान दिने व्यक्तिले समेत हल्ला सुनेको थिए मात्रै भनेका छन्। त्यसमाथि प्रहरीले भुजेलको कल डिटेल समेत निकालेको छैन। उनले कसैलाई फोन गरेर हैरान पारेको भन्ने सत्य हुन्थ्यो भने प्रहरीले 25 दिनसम्म हिरासतमा राख्दा कल डिटेल निकाल्न किन भ्याएन होला। भुजेलका सम्बन्धमा प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 पटक म्याद थपको सुविधा पाएको छ। 5 पटक म्याद थप पाएर 25 दिन थुनामा राखेर गरेको अनुसन्धान हेर्दा केही पनि देखिँदैन। विभिन्न ठाउँमा भन्छदेखि यस्तो झुटा मुद्दाले मान्छेलाई फसाएको छ, कुटेको छ, पिटेको छ, न्याय पाएका छैनन् हामी नेपाली जनताहरूले। यता प्रहरी विरुद्ध गौशालाका डीएसपी सञ्जीव बाबु खड्काले अभद्र व्यवहार गरेको कारण उनलाई पक्राउ गरिएको बताए। थप बोल्न हिचकिचाएका डीएसपीले पनि एकनाथलाई पक्राउ गर्नुको ठोस कारण दिन सकेनन्। दर्शकहरू, विशेष गरी हामीले यस विषयमा कुराकानी गर्नका लागि गौशाला प्रहरी वृत्तका प्रहरीहरूसँग पनि हामीले सम्पर्क गरेका थियौँ। विशेष गरी डीएसपी साहबलाई नै हामीले यसबारे के हो त भनेर लाइभ कार्यक्रममा सोध्ने केही प्रश्नहरू राख्ने प्रयास गरेका थियौँ, तर उहाँहरू बोल्न तयार हुनुहुन्न। उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ यस विषयमा र एक नागरिकलाई यसरी प्रहरी मेरो साथी भनिरहँदा त्यो नारालाई गिज्याउने खालको यो किसिमको हरकत र बिना कारण दुःख दिने यो किसिमको हरकत अत्यन्त अमानवीय छ। यसको घोर निन्दा गर्दछौँ। प्रहरीले यसरी भनौँ न यो किसिमको दुःख दिने नियत राखिरहँदा पीडितले आफू थप कानुनी उपचारमा जाने समेत हामीलाई बताएका छन्। त्यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली काङ्ग्रेसका पुरुष महासमिति सदस्य र महिला केन्द्रीय सदस्य बीच पलाएको मायाको अङ्कुरले जेठी श्रीमती अन्यायमा परि। यो विषय महेश राई, हिमालय राई र माया राई बीचको हो। बहुविवाहको यो मामिला हामीले यसअघि पनि प्रस्तुत गरेका थियौँ। भोजपुरको साल्पा सिलिचो गाउँपालिकाका अध्यक्ष रहँदाकै बखत महेश राईले सुरुमा हिमालय राईसँग विवाह गरे। पछि पार्टीकै केन्द्रीय सदस्यसँग प्रेम बसेपछि उनीसँग पनि विवाह गरे। जेठीले प्रतिवाद गरेपछि चलाख महेशले कान्छीसँग भएको विवाद ओडा कार्यालयमा गएर दर्ता गराए। कानुनी हिसाबले कान्छी चाहिँ जेठी भइन्। जेठीसँगको विवाहलाई त जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँले समेत विवाह समेत मानेन। विवाहका क्रममा खिचिएका तस्बिर, भोज खाएकाहरूको बयान आदिमा प्रहरी, सरकारी वकिलको कार्यालय आदिले आँखा चिम्लिदिए। पछि काङ्ग्रेस नेताका रोमान्टिक दिन सुरु भए। बहुविवाहको यो प्रकरणमा न्याय दिने निकायहरू यन्त्र समान भइदिँदा के भयो त? हेरौँ यो फलोअप रिपोर्ट। दर्शक वृन्द, एकैछिन यो तस्बिर हेरौँ त। तस्बिरमा देखिएको दृश्यले प्रष्टै भन्छ यो वैवाहिक कार्यक्रमको फोटो हो। बीचमा दुलहा दुलही छन्, वरपर बरबधुका आफन्त देखिन्छन्। किराँत परम्परा र भेषमा बरबधुका रूपमा सजिनेमा भोजपुरका महेश राई र उनकी दुलही हिमालय राई छन्। उनीहरूबीच भएको विवाह र विवाहपछि भोज खानेहरू सबै अहिले पनि तथ्य कुरा बोल्न तयार छन्। विवाह भएको प्रमाणसहित उपस्थित हुँदा पनि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले यो विवाहलाई विवाह नै मानेन। बेहुला थिए भोजपुर साल्पा सिरिसो गाउँपालिकाका तत्कालीन अध्यक्ष महेश राई। तिनै राईले बयानका क्रममा भनेका थिए कांग्रेसको महाधिवेशन प्रतिनिधिको चुनाव जित्दा सम्मानका लागि आएकी हिमालय राईसँग खिचिएको फोटो हो, यो विवाहको होइन। महेश राईले दिएको बयानलाई जिल्ला न्यायाधिवक्ता जनक प्रसाद घिमिरेले ज्ञान बालक चाहिँ बिना तर्क स्वीकार गरिदिए र विवाह नै भएको होइन भन्ने निष्कर्षमा पुगे। महेशले बहुविवाह गरेको दावी गर्दै हिमालय कानुनी उपचारमा जान खोजेकी थिएन, तर सरकारी वकिलको कार्यालयले उनलाई अदालत पुग्नु अघि नै रोकिदियो। सरकारी वकिलको कार्यालयले बहुविवाहमा मुद्दा चल्न नसक्ने कारण खुलाउँदै भनेको छ जाहेरवालाले संकित व्यक्ति महेश राईसँग विवाह गरेको भनी दावी दिएको मिति अगाडि नै संकित व्यक्ति महेश राईले माया राईसँग विवाह भएको भन्ने विवाह दर्ताको प्रमाणपत्रबाट पुष्टि भइरहेको अवस्थामा जाहेरवाला हिमालय राई महेश राईको जेठी श्रीमती हुन् भन्ने वस्तुनिष्ठ प्रमाणको अभाव संकित व्यक्तिहरू महेश राई र माया राई उप बहुविवाह गरेको कसुरमा अभियोग पत्र दायर गर्दा नेपाल सरकारलाई सफलता प्राप्त हुन सक्ने देखिँदैन। महेश राई, हिमालय राई र माया राई बीचको वैवाहिक मामिला गन्जागोल। कान्छीलाई जेठी र जेठीलाई कान्छी बनाइयो। महेश राई भोजपुर साल्पा सिलिचो गाउँपालिकाका अध्यक्ष थिए। उनले 78 मङ्सिर 13 मा हिमालय राईसँग विवाह गरे। त्यसको केही समयपछि माया राईसँग विवाह गरे। माया र महेश दुवै नेपाली कांग्रेसबाट राजनीति गर्दै आएका छन्। महेश गाउँपालिकाका अध्यक्ष थिए भने माया चाहिँ कांग्रेसको केन्द्रीय सदस्य थिइन्। महेशले हिमालय छाडेर केन्द्रीय सदस्यसँग प्रेम लाभ र विवाह गरेपछि हिमालय कानुनी उपचारमा जान खोजिन्, तर चलाक महेशले मङ्सिर 2 को मिति राखेर माया राईसँग विवाह दर्ता गराए। परम्परागत हिसाबले हिमालयसँग भएको विवाह दर्ता नहुँदै महेशले चलाकी गरेपछि कसले कोसँग गरेको विवाह पहिलो हो भन्ने उल्झन
सुरु भयो। हिमालयले महेशसँग भएको विवाहको फोटो, भोज खाएकाहरूको बयान लगायत प्रमाण बोकेर कानुनी उपचारमा गइन्। तर जिल्ला सरकारी वकिलको कार्यालयले विवाह दर्ता मात्रै हेर्यो, हिमालयसँग विवाह गरेको फोटोलाई स्वीकार गरेन। सरकारी वकिलको कार्यालय र पुलिसले त मिलो मतमा उनीहरूलाई चाहिँ संरक्षण गरिराखेको छ। जस्तो कि 21 गते उनीहरूले चाहिँ आफ्नो चाहिँ प्रतिवेदन बुझायो, यतापट्टि कुनै अनुसन्धान नगरिकन बुझायो सरकारी वकिलको कार्यालयमा बौद्ध प्रहरीले। अनि 30 गते लगेर फेरि पक्रा खान आउने चाहिँ नि बनाएछ त्यहाँनिर। मलाई लाग्छ त्यो पनि मिलो मतमा हो। जिल्ला सरकारी वकिलको कार्यालयको यो निर्णयले कान्छी श्रीमतीले कानुनी रूपमा पहिलो हुने मौका पाइन। तर जेठी श्रीमतीलाई कानुनले चिन्दै चिनेन। महेश र हिमालय बीच भएको विवाह हेर्ने, भोज खानेहरू सबै जिउँदैछन्, तर कानुनले कागज हेर्यो, समाज संस्कार परम्परा फोटो केही पनि हेरेन। अन्यमा कसरी परेन। अब जुन यहाँ हिमालय राई चाहिँ अब घर बिहा गरेको श्रीमतीलाई चाहिँ घरदेखि निकालेर ढोका लाएर ऊ बस्छ, अनि अझ पीडक चाहिँ पावरफुल भएर हिँडिरहेछ, चुनाव लड्छ, नाम राख्छ, केन्द्रीय सदस्य बन्छ, अनि उहाँ जुन बिहे गरेर भित्राएको श्रीमती चाहिँ बाहिर हुन्छ भने हामी त्यसै अन्यायमा छौँ। तपाईँलाई सम्पूर्ण किराँतीहरूको एउटा प्रश्न हुनेछ कुनै दिन। तपाईँ एउटा सच्चा नेपाली, एउटा राईको छोरो हो भने त्यसमा नगिर्नुहोस्। तपाईँलाई ठुलो कुरो पनि भनेको छैन। तपाईँले आएर एउटा चेलीको आँसु पुस्नुहोस्, एउटा माइतीलाई माइतीको शिर उभ्याउनुहोस्, त्यति मात्रै हो। महेश र हिमालय बीच पारिवारिक सहमतिमै विवाह भएको थियो। महेश राई 2074 को स्थानीय निर्वाचनमा भोजपुरको सालपासिलिसो गाउँपालिका अध्यक्षमा नेपाली कांग्रेसबाट निर्वाचित भएका थिए। उनी कांग्रेसको महासमिति सदस्य पनि हुन्। महेशकी पहिलाकी श्रीमती सरस्वती गिरीको हृदयघातका कारण निधन भएको थियो। त्यसको 6 महिनामै महेशले हिमालयलाई मङ्सिर 13 मा विवाह गरे। दुवै पक्षसँग नाता पर्ने मालती राईले विवाहको कुरा अघि बढाएका थिएन। मलाई घर चलाउन एउटा साथ नभई भएन, तपाईकी बहिनीलाई जे जसो गरेर भए पनि सुखैले पाल्छु भनेपछि आफूले दुवैलाई जोडिदिएको मालतीको भनाइ छ। हिमालयलाई खासमा माग दिने नै म अनि मेरो श्रीमान, मगनी गर्न जाने नै हामी हो। अनि महेश राईले चाहिँ हामीलाई अब माग्दिनु, उहाँको जेठी श्रीमती चाहिँ मरेको थियो होइन, बितिसकेको थियो। अनि त्यस पछाडि चाहिँ अनि अब तपाईँको साली माग्दिनु, हेर्न जाउँ भन्ने कुरा भयो। त्यस पछाडि अनि बहिनीकोमा चाहिँ अनि हामी नै हो माग्न गएको। मङ्सिर 13 मा विवाह भए पश्चात केही समय ठिकै चलेको थियो। उसको अन्तिमतिर राई अर्जेन्ट काम परेको बहाना गरेर गाउँ गएको र माघ 1 बाट आफूसँग सम्पर्कविहीन बनेको हिमालयले बताउँदै आएका छैन। महेशले अर्की श्रीमती माया राईलाई घरमा ल्याएर आफूलाई फागुन 16 गतेदेखि घर निकाला गरिदिएको उनको भनाइ छ। मेरो बिहे भएको 3 महिनामा महेश राई मेरो श्रीमान र माया राई उहाँहरू मिलेर चाहिँ मेरो जीवनमाथि राजनीतिक गर्नुभएको छ। उहाँहरूले होइन राजनीतिक खेलबाड गर्नुभएको छ मेरो जिन्दगीमा। त्यही भएर उहाँहरूले चाहिँ कानुन अनुसारको सजाय चाहिँ पाउनुपर्छ। महेशबाट धोका भएको भन्दै यसअघि पनि हिमालय राई कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएका थिएन। कांग्रेसका महासमिति सदस्य र महिला केन्द्रीय समिति सदस्य बीचको माया प्रेमले हिमालय राई अन्यायमा परेको विषय हामीले यसअघि पनि प्रसारण गरेका थियौं। दर्शक महानुभावहरू, हामीले यसअघि पनि यो विषयलाई प्रस्तुत गरेका थियौँ र त्यति बेला पनि हामीले महेश राईलाई पटक पटक सम्पर्क गरेका थियौँ र अहिले पनि सम्पर्क गऱ्यौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन। खैर, यो परिवार न्यायका लागि तडपिरहेको छ र सँगसँगै थप कानुनी उपचारका लागि पनि गयो, तर कानुनी उपचारबाट पनि कुनै किसिमको उपचार नपाएपछि हाम्रो कार्यालयसम्म आयो र आफ्नो वेदना सुनाएको छ र न्यायको प्रतीक्षामा यो परिवार छ। यो परिवारलाई न्यायका लागि हाम्रो पनि साथ रहनेछ र यो विषयलाई फेरि पनि फलोअप गर्नेछ भन्दै अर्को छोटो एउटा अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। बैतडीको पञ्चेश्वरकी माया लुहारको हत्या प्रकरणका आरोपी कञ्चनपुरको महेन्द्रनगरबाट पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार मायाको हत्या गरेको अभियोगमा बैतडी शिवनाथका भरतराम कोली, जो आफै सशस्त्र प्रहरीका जवान हुन्, उनलाई पक्राउ गरिएको हो। कोलीलाई आज बिहान महेन्द्रनगर बजारमा डुलिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका कोलीलाई बैतडी प्रहरीलाई बुझाइने कञ्चनपुर प्रहरीले बताएको छ। माया गत बुधबार शिवनाथ गाउँपालिकामा घाँटी रेटेको अवस्थामा मृत भेटिएकी थिइन्। पक्राउ परेका कोली र माया प्रेम सम्बन्धमा रहेको बुझिएको बताउँदै प्रहरीले घटनाबारे थप अनुसन्धानपछि मात्र केही कुरा खुल्ने भनेर जनाएको छ। सो विषयलाई पनि हामी फलोअप गर्नेछौँ। यो अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्यो भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660 11 24 24, एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर 9745
615654मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ र त्यसको समाधान हाम्रो टिमले निकाल्नेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।